02 third land. 02 third land. This is the service doctor. 02 8. नमस्ते अनि स्वागत छ सबैलाई एभियाटेक च्यानलमा। हजुरहरूले एयरपोर्टमा वा कतै भिडियोमा देख्नु भएको होला, प्लेन अवतरण गरेपछि पार्किङ बेमा आउँदा वा ह्याङ्गरमा आउँदा यस्तो पानीको फौराले स्वागत गर्ने गरिन्छ। यसलाई एभिएसन टर्ममा वाटर सल्युट भनिन्छ र नयाँ प्लेन आउँदा, नयाँ गन्तव्यमा एयरलाइन्सले उडान भर्दा, पाइलट रिटायर हुँदा र अन्य थुप्रै उपलक्ष्यमा वाटर सल्युट दिने गरिन्छ। वास्तवमा वाटर सल्युटको चलन पानी जहाजबाट सुरु भएको हो। पानी जहाजले नयाँ गन्तव्यमा यात्रा गर्दा वा नयाँ पानी जहाजले पहिलो यात्रा गर्दा पानीको फोहरा उडाएर स्वागत गर्ने चलन थियो र यही चलन बिस्तारै हवाई क्षेत्रमा पनि प्रवेश भयो। यहाँ देख्न सक्नुहुन्छ हाम्रो राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको पहिलो नयाँ वाइड बडी एयरबस A330 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेपछि दुईवटा फायर ट्रकले वाटर सल्युट दिएका थिए र यो वाटर सल्युट दिनका लागि दुईवटा पावरफुल, एकदमै अलिकति पावरफुलै भन्नुपर्छ, एयरक्राफ्ट रेस्क्यु र फायर फाइटिङ ट्रक्स चाहिन्छ। रफली भन्नुपर्दा वाटर सल्युटको लागि 3000 ग्यालन पानी खर्च हुन्छ। यहाँ देख्न सक्नुहुन्छ दुईवटा फायर ट्रक्स दुईतिर बसेर नेपाल वायुसेवा निगमको एयरबस A330 वाटर सल्युट दिँदैछन्। अब यति धेरै 3000 ग्यालन पानी खर्च गरेर किन यो वाटर सल्युट गर्ने त भन्ने पनि प्रश्न आउन सक्छ। तर सकारात्मक रूपमा हेर्ने हो भने फायर ट्रक्स र फायर फाइटर्सको लागि टेस्टिङ गर्ने अवसर पनि हो। बेला बेलामा वाटर सल्युट गर्दा फायर ट्रक्स फुल्ली अपरेसनल छ भनेर थाहा पाउन सकिन्छ। त्यसै गरी फायर फाइटर्स र रेस्क्यु टिम्सको लागि प्र्याक्टिस पनि हुने गर्दछ। वाटर सल्युट पर्फर्म गर्दा एयर ट्राफिक कन्ट्रोलर र ग्राउन्ड क्र्यूसँग समन्वय गरिन्छ ताकि अरू जहाजलाई असर नपरोस् र घटना हुनबाट पनि बचियोस्। यो भिडियोमा नेपाल वायुसेवा निगमको एयरबस A330 आफ्नै ह्याङ्गरमा आएको हुनाले खासै अरू जहाज नभएकोले असर गर्दैन, तर पार्किङ स्थलमा आउँदा चाहिँ अरू जहाज पनि हुने भएकाले ध्यान पुर्याउनु पर्दछ। प्यासेन्जर फ्लाइटमा प्लेनका क्याप्टनले वाटर सल्युट हुन लागेको जानकारी दिन्छन् किनकि फायर ट्रक देखेर प्यासेन्जर्सहरू आत्तिन सक्छन्, त्यहाँ कुनै घटना हुन लागेको हो कि भनेर प्यानिक हुन्छ भनेर चाहिँ क्याप्टनले पहिले नै अनाउन्स गर्छ। As this is our first arrival at Edmonton Airport, we will be greeted by the fire brigade with a so-called shower of affection. Dames en heren, tijd de cockpit nogmaals netjes te versieren. यहाँ KLM का क्याप्टन ले फायर ब्रिगेड ले वाटर सल्युट दिन लागेको जानकारी दिएका छन्। यो टिआइएको अन्तर्राष्ट्रिय पार्किङ स्थलको भिडियो हो जहाँ कुवेतको जजिरा एयरवेजले काठमाडौँमा पहिलो कमर्सियल प्यासेन्जर फ्लाइट सुरु गर्दा वाटर सल्युटले स्वागत गरिएको थियो। त्यस्तै यो भिडियोमा जर्मन नेसनल फुटबल टिम वर्ल्ड कप जितेर लुफ्तान्साको बोइङ 747 जहाजमा आफ्नो देश फर्किँदा सम्मानस्वरूप वाटर सल्युट पाएको थियो। त्यसै गरी पाइलट रिटायर हुँदा, प्लेन पुरानो भएर अन्तिम उडान भर्दा र अन्य थुप्रै केसेसहरूमा वाटर सल्युटको आयोजना गरिन्छ। यो चलन अहिले विश्वभर जुनसुकै एयरपोर्टमा पनि मान्ने गरिन्छ। यो भिडियोमा नजिकिनु होला किनकि यहाँ प्लेन वासिङ भइरहेको छ, यो वाटर सल्युट चाहिँ होइन।
जस्ट हामीले बाइक गाडी वास गरे जस्तै हो माटो बालुवा अथवा सल्ट वाटर नजिकै उडान भरेर आएको जहाजलाई चाहिँ यसरी वास गर्ने गरिन्छ किनभने यसरी वास गर्दाखेरि कोरोजन हुनबाट जोगिन्छ यो भिडियो अन्त्यसम्म हेर्दिनु भएकोमा हजुरहरूलाई धन्यवाद छ यस्तै एभिएसन रिलेटेड अरू भिडियोजहरू हेर्नको लागि हामीसँग जोडिरहनु होला जय नेपाल